भारत को स्वतंत्रता हाम्रै हातमा छ भन्दै बेलायत को कड़ा चेतावनी, भारतभर रुवावासी सुरु। चीन द्वारा लिपुलेखमा 10,000 सेना तैनात, कालापानी रणमैदान बन्न सक्ने खतरा। चीनले अमेरिकी सेनालाई आकाशमै आएर भेट्न कडा चुनौती दियो, तेस्रो विश्वयुद्धको सुरुवात हुने संकेत। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी जनवरी 1 सञ्चालनमा ल्याउने भव्य तयारी, 95% काम सकिएको दावी। चीनसँगको नाका रसुवागढी पुग्ने सडकमा 1 अर्ब रुपियाँ खर्चिएर फ्लाइओभर बन्दै 2 वर्षमा निर्माण सक्ने लक्ष्य। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। बेलायतको विदेश मन्त्रालयले भारतको स्वतन्त्रता आफूहरूकै हातमा रहेको भन्ने संकेत दिएको छ। बेलायतको सरकारी मिडियालाई अन्तर्वार्ता दिँदै गर्दा अन्तर्राष्ट्रिय देशहरूको ऐतिहासिक चर्चा गर्ने क्रममा बेलायती विदेश मन्त्रालयका सहसचिव जो म्याराथुनले यस्तो संकेत गरेका हुन्। यसै पनि यदाकता भारतको स्वतन्त्रता 900 वर्षको लागि मात्रै हो भन्ने गरिन्छ। यही बीचमा बेलायतका उच्च अधिकारीले यस्तो धारणा राख्नुले भारतको राजनीतिबाट ब्रिटेनले पुरै हात झिकी नसकेको संकेत देखिएको छ। चीनले त्रिदेशीय बिन्दु नजिकै भर्खरै निर्माण सम्पन्न गरेको सैनिक विमानस्थलमा 10,000 चिनियाँ सेना तैनात गरेको छ। सीमा सुरक्षाको लागि भन्दै ठूलो संख्यामा सेना तैनात गरेको हो। त्यसकै ठिक विपरीत केही 100 मिटरको फरकमा कालापानीमा भारतीय सेनाको क्याम्प रहेको छ। नेपालको भूमि अतिक्रमण गरेर लामो समयदेखि कालापानीमा भारतीय सेनाले दादागिरी देखाउँदै बसिरहेको छ। अहिले चीनले पनि लिपुलेक नजिकै आफ्नै भूमिमा चीनले 10,000 सेना तैनात गरेपछि कुनै बेला चीन भारतबीच विवाद भयो भने नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा रणमैदान बन्न सक्ने पक्का भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी जनवरी 1 सञ्चालनको तयारी थालिएको छ। अबको 3 महिनामै आन्तरिक उडान थालेर आगामी वैशाखदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले बताएका छन्। विमानस्थल सञ्चालन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नीतिगत निर्णय लिन र आवश्यक समन्वय गर्न आग्रह गरेको पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले बताएका छन्। गौतम पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न गठन गरिएको विमानस्थल सञ्चालन तथा समानान्तर समितिका संयोजक समेत रहेका छन्। विमानस्थल सञ्चालनको प्रक्रियामा सबैभन्दा पहिला हेरिएको भन्दै गौतमले अहिले चलिरहेको पोखरा विमानस्थलबाट भन्दा गुणस्तरीय सेवा दिने गरी तयारी गरिएको बताएका छन्। सबैभन्दा पहिला एयरपोर्टले सेफ्टी, सेक्युरिटी र फ्यासिलिटी दिनुपर्छ। उनले भने हामीले यो सब हेरिरहेका छौँ। 1 जनवरी 2022 आन्तरिक उडान गर्ने महत्वाकांक्षी तयारी गरेका छौँ। अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न पनि आन्तरिक उडान थालेर तयारी अघि बढाउन सजिलो हुने गौतमले बताएका छन्। विमानस्थल सञ्चालनको पहिलो दिनदेखि नै कुनै पनि बाधा अवरोध नहुने गरी सञ्चालन हुन सक्ने उनको भनाइ रहेको छ। विमानस्थल सञ्चालन गर्न आवश्यक मानवीय संसाधन र उपकरणका बारेमा अध्ययन गरिसकेको समेत गौतमले बताएका छन्। विमानस्थल सञ्चालन गर्न आवश्यक दक्ष मानव संसाधन कस्तो चाहिन्छ भनेर काम गरिरहेका छौँ। उनले भने आकाशमा उडान भर्न, एरिया तोक्न हाम्रो टिम सक्षम रहेको छ, कुनै समस्या छैन। 3 महिनाभित्र आन्तरिक उडान गर्न सम्भव भएको भन्दै उनले यसका लागि नागरिक उड्डयन प्राधिकरण र चिनिया ठेकेदार कम्पनीबीच समझदारी र समन्वय हुनुपर्ने बताएका छन्। विमानस्थल सञ्चालन गर्न आवश्यक संसाधन प्राधिकरणले दिनुपर्ने र ठेकेदार कम्पनीले पनि आवश्यक संरचना हस्तान्तरण गर्नुपर्ने उनको भनाइ रहेको छ। पोखरा विमानस्थलबाट सञ्चालित उडान भिजुअल उडान हो, पाइलटले हेरेर उड्ने नियमबाट उडान गर्ने काम भइरहेको भन्दै गौतमले अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै संरचना बनिसकेकाले अहिले पोखरा विमानस्थलबाट दिइएको सेवा अझ प्रभावकारी बनाउन सकिने उनले बताएका छन्। चिनिया सेनाका एक उच्च अधिकारीले अमेरिकी सेनालाई आकाशमा आएर भेट्न चुनौती दिएका छन्। गत महिना अमेरिकी वायु सेनाका सेक्रेटरी फ्रैंक केन्डेलले चीनलाई तर्साउन अमेरिका प्रविधिको क्षेत्रमा सधैँ अघि रहनुपर्ने बताएका थिए। चीनले अपेक्षा गरेको भन्दा चाँडो सेनाको आधुनिकीकरण गरेको उनको भनाइ रहेको थियो। त्यसको जवाफ दिँदै चिनिया वायु सेनाका उपकमान्डर वाङ वेईले बुधबार अमेरिकी सेनालाई यस्तो चुनौती दिएका हुन्। भर्खरै एउटा मुख्य देशका मेरा समकक्षीले चीनलाई तर्स्याउने कुरा गरेका छन्। चुवाई हवाई प्रदर्शनीमा उनले भने चिनिया सेना आफ्नो मुलुकको राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न र अखण्डताको रक्षा गर्न सक्षम रहेको छ। म यति मात्र भन्न सक्छु, यदि उनीहरू तर्सित छैनन् भने आकाशमै भेटौँ। हरेक 2 वर्षमा हुने चुवाई हवाई प्रदर्शनीमा चीनले आफ्नो शक्ति देखाउने गर्छ। गत वर्ष कोरोनाका कारण प्रदर्शनी 1 वर्षपछि धकेलिएको थियो। यसपटक चीन आफैले विकास गरेको इन्जिनद्वारा सञ्चालित G20 लडाएको विमान प्रदर्शनीको मुख्य आकर्षक बनेको छ। चीन भरपर्दो जेट इन्जिन बनाउन सङ्घर्षरत रहेको छ।
चीनसँग सिमाना जोडिएको उत्तरी नाका रसुवागढी पुग्ने सडकमा 1 अर्ब रुपियाँ खर्चेर फ्लाइओभर निर्माण गरिने भएको छ। गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी र रसुवागढी सडक योजनाले त्रिशुली 3A जलविद्युत आयोजनाको पावर हाउस नजिकै फ्लाइओभर निर्माण गर्न लागेको हो। आयोजना प्रमुख नारायण दत्त भण्डारीका अनुसार उक्त खण्डमा करिब 400 मिटर सडक अत्यन्त साँगुरो 4 मिटर चौडाइको मात्र रहेको छ। विस्तार गर्न नमिल्ने अवस्था भएकाले फ्लाइओभर निर्माण गर्ने योजना बनाइएको हो। आयोजनाले परामर्शदाता हायर गरेको बेसलाइन सर्वे अनुसार करिब 600 मिटर लम्बाइको फ्लाइओभर निर्माण गर्न लागिएको हो। फ्लाइओभरमा 33 मिटरसम्म अग्ला 12 वटा पियर हुनेछ। चौडाइ 7.5 मिटर 2 लेनको हुनेछ। डिजाइन एन्ड बिल्ड प्रक्रियाबाट ठेक्का लगाउन लागिएको हो। यस्तो प्रक्रियाबाट ठेक्का पाउने कम्पनीले डिजाइनदेखि निर्माणसम्मको काम आफैले गर्नुपर्छ, तर ठेक्का लगाउने निकायको स्वीकृति भने लिनुपर्छ। फ्लाइओभर 2 वर्षमा निर्माण सक्ने लक्ष्य लिएको छ। आयोजनाका अनुसार 6 महिनाभित्र डिजाइन गरिसक्नुपर्नेछ। आयोजनाले खरिद प्रक्रिया अघि बढाउन सडक विभागमा स्वीकृतिका लागि प्रस्ताव गरेको छ। विभागले स्वीकृत गरेपछि खरिद प्रक्रिया अघि बढाइने भण्डारीले जानकारी दिएका छन्। आयोजनाले गरेको अध्ययनले उपयुक्त विकल्प फ्लाइओभर दिएपछि प्रक्रिया अघि बढाइएको हो।